स्वागत छ लिनक्स नेपालीमा। आज चाहिँ हामी फाइल र फोल्डरहरूलाई कसरी क्रिएट गर्ने भन्ने बारेमा हेर्छौँ है लिनक्समा। त्योभन्दा पहिला चाहिँ हामीले विन्डोजमा चाहिँ अब कसरी गर्थ्यौँ भन्ने बारेमा हेरौँ है। विन्डोजमा गर्नलाई चाहिँ हामीले माउसको राइट साइड क्लिक गरेर चाहिँ न्यू फोल्डर भनेर क्रिएट गर्थ्यौँ होइन। त्यसपछि फोल्डरको नाम दिन्थ्यौँ होइन, आरएम राम भनेर दिन्थ्यौँ र ओके गर्थ्यौँ भने फोल्डर क्रिएट भयो होइन। त्यसै गरेर चाहिँ यसको सर्टकट के भनेको कन्ट्रोल सिफ्ट एन थिच्यौँ भने चाहिँ हामीले फोल्डर क्रिएट गर्न मिल्छ होइन। कुनै पनि नाम दिनु, जस्तै मैले सीता भनेर दिएँ भने सीता भन्ने फोल्डर क्रिएट भयो होइन। विन्डोजमा चाहिँ अब यसरी फोल्डर क्रिएट हुन्थ्यो होइन। ग्राफिकल युजर इन्टरफेसमा गर्दाखेरि चाहिँ अब टर्मिनलमा क्रिएट गर्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ टर्मिनल ओपन गर्नुहोस्। मैले ओपन गरेँ र टर्मिनलमा भनेको चाहिँ अब हामीले एमकेडिआइआर होइन कमान्ड दिएर चाहिँ एचएआरआई हरि भनेर दियो भने इन्टर गर्यो भने सो यहाँ हरि भन्ने फोल्डर क्रिएट भइसक्यो है। यसरी फोल्डर क्रिएट गर्न मिल्छ होइन। अनि गएर अब जस्तै मैले यहाँ फेरि मानौँ मैले राम भन्ने फोल्डर क्रिएट गर्नु पर्यो भने एमकेडिआइआर आरएएम राम गरेर गर्ने भने इन्टर थिच्दियो भने हेर्नुहोस् है, यहाँनिर यस्तो एरर दिइसक्यो होइन। सो फाइल इज एक्जिस्ट भनेर भनिरहेको छ होइन। यही कुरालाई हामीले टर्मिनलबाट पनि के अरे ग्राफिकलबाट पनि हेऱ्यौँ भने सो आरएएम राम भनेर दियौँ भने यहाँनिर ओके बटन भनौँ न हाइलाइट हरायो होइन। जस्तै मैले अब यहाँनिर एमएस गरिदिएँ भने सो ओके दिइरहेछ, यहाँनिर आरएएम भनेर दिइरहेछ भने दिएछ। यही कुरालाई हामीले सीता गरेर हेऱ्यौँ भने पनि दिँदैन होइन, किनभने यहाँ पहिले नै फोल्डर छ है। अब यो कुरालाई चाहिँ लिनक्समा यसलाई मैले डिलिट गरिदिएँ अहिले। सो ओके, अहिले चाहिँ यो ग्राफिकलबाट डिलिट गरिदिएँ हो क्रिएट थिचेर। सो यो कुरालाई चाहिँ अब यहाँनिर टर्मिनलबाट त हामीले थाहा हुँदैन नि त, हामीले स्क्रिप्ट लेख्ने बेलामा चाहिँ यो एकदम धेरै काम लाग्छ है। सो यसको लागि चाहिँ एउटा कमान्ड आउँछ है, एमकेडिआइआर गरेर चाहिँ हाइफन पी लेखेर चाहिँ सिङ्गल पी लेखेर आरएएम दिनुभयो भने सो यसले कुनै पनि एरर दिँदैन क्या है। यो पीको काम चाहिँ के हुन्छ भने जस्तै एमकेडिआइआर गरेर यसलाई अनि एक्स लिनक्स यहाँ पी जता पनि लेख्न सक्नुहुन्छ तपाईँहरूले, सकभर अगाडि पनि लेख्नु भन्छ नभए पनि पछाडि लेख्दा हुन्छ। पी थिदिनु भयो भने फोल्डर त क्रिएट भयो होइन। फेरि मैले पनि त्यही कमान्ड रन गरेँ भने सो कुनै पनि एरर दिएन। अब मैले मानौँ पी हटाइदिएँ भने चाहिँ यहाँ हेर्नुहोस् है एरर दिन्छ यसरी। सो यो पीको चाहिँ एकदमै धेरै महत्त्वपूर्ण काम हुन्छ। सो यसले चाहिँ यदि के गर्छ भने त्यो पाथमा चाहिँ फोल्डर छ कि छैन पहिला चेक गर्छ होइन। फोल्डर छ भने चाहिँ यसले क्रिएट गर्दैन, यदि छैन भने क्रिएट गरिदिन्छ होइन। सो अब हामीले अटो स्क्रिप्ट लेखेका हुन्छौँ होइन, जुन अटोमेटिकली फोल्डर क्रिएट गरोस् होइन, सबै डेटाहरू म्यानेजमेन्ट गरोस् स्क्रिप्टमा लेखेको हुन्छ। त्यो केसमा अब गएर मानौँ एउटा फोल्डर लेख्ने के अरे फोल्डर क्रिएट गर्ने कमान्डले चाहिँ अब यसरी एरर फालिदियो भने त त्यहाँनिर त्यो कोडै ब्रेक हुन जान्छ नि। सो त्यही भएर चाहिँ हाइफन पी युज गर्नु बेटर हुन्छ होइन। अनि अर्को गएर जस्तो मैले एमकेडिआइआर गरेर चाहिँ सो हाइफन पी लेखेर मैले मानौँ फेरि आरएएम रामै दिएँ भने यहाँनिर केही पनि आउटपुट दिएको छैन है। अब यहाँनिर मैले अर्थकै नाम दिएँ भने जस्तै एफओएलडिइआर फोल्डर वानै दिएँ भने पनि यहाँ केही पनि आउटपुट दिएको छैन, तर यहाँ फोल्डर त क्रिएट भयो। अब हामीले यसरी पुरै फुल स्क्रिन गरेर हेऱ्यौँ भने अब मानौँ फोल्डर 2 भनेर मैले क्रिएट गर्नु पर्यो, इन्टर थिच्दिएँ भने त्यो क्रिएट भयो कि भएन त्यो त हामीलाई थाहा भएन नि त। अहिले पो त हामीलाई यसरी साइडमा थियो र हेऱ्यौँ होइन, यसरी साइडमा बसिरहेको थियो र हामीले हेऱ्यौँ यहाँनिर क्रिएट भयो भनेर। सो यो कुरा हेर्नलाई चाहिँ भनेको मैले अहिलेकै कोड लेखेँ न, यहाँनिर मैले 3 दिएँ है, अप किबोर्डको अप एरो थिच्ने सो अगाडि लेखेको कोड आउँछ। र यो पी सँगसँगै चाहिँ मैले यहाँनिर भी भनेर दिएँ भने चाहिँ सो हेर्नुहोस् है यहाँनिर फोल्डर पनि क्रिएट भयो फोल्डर 3 भनेर, र यहाँनिर पनि दियो कि क्रिएट अ डाइरेक्टरी फोल्डर 3 भनेर भन्नु है। लिनक्समा चाहिँ अब फोल्डरलाई डाइरेक्टरी भन्छ है। सो यसरी हुन्छ है फोल्डर क्रिएट गर्नलाई। यहाँनिर एमकेडिआइआर कमान्डले त फोल्डर क्रिएट गर्छ, तर यहाँनिर हाइफन पी कमान्डको चाहिँ अर्को पनि काम हुन्छ है। जस्तै तपाईँले मानौँ मलाई एउटा अब मानौँ अफिस भन्ने फोल्डर बनाएँ, अब यहाँभित्र चाहिँ मलाई जति पनि मान्छेहरू छन् नि उनीहरूको डेटालाई चाहिँ यहाँनिर राख्नु पर्यो भनेपछि चाहिँ अब मैले हरेक तालिक गरेर एमकेडिआइआर गरेर चाहिँ हाइफन पी गरेर यहाँनिर होइन। अब यहाँनिर तपाईँले डट स्ल्यास दिएर पनि गर्न सक्नुहुन्छ, यो गर्नु भने चाहिँ अझै राम्रो हो होइन, किनभने डटले भनेको करेन्ट पाथ अहिले म जहाँ छु त्यहाँनिरको देखाउँछ
र स्ल्यास भन्ने बित्तिकै चाहिँ त्यो फोल्डरभित्र भनेर बुझाउँछ है। डट स्ल्यास भनेपछि चाहिँ अहिले म जहाँ छु त्यहाँ कति बुझायो भनेपछि जस्तै मैले ओएफ अफिस गरेर ट्याब थिचेँ अटो कम्प्लिट हुन्छ। अफिस गरिदिएँ भने चाहिँ अब यसले कसरी बुझाउँछ भने एमकेडिआइआर -p भनेपछि यो जी भनेको फ्ल्याग भएको युज भयो र डट स्ल्यासले चाहिँ भनेको करेन्ट पाथलाई जनायो भने त्यसभित्र चाहिँ अफिस भन्ने फोल्डरभित्र बुझायो है। र त्यसपछि भनेको चाहिँ मैले अब जस्तो मानौँ यहाँनिर 1 दिएर स्ल्यास होइन 2 दिएर स्ल्यास 3 दिएर स्ल्यास 4 दिएर स्ल्यास 5 होइन 5 दिएर स्ल्यास यसो गरिदियो भने चाहिँ यसले कतिवटा भनेपछि 5वटा फोल्डर बनाइदियो क्या -p युज गरेर। सो इन्टर गरिदियो भने चाहिँ तपाईँले होइन सो मैले ls -r होइन डट स्ल्यास यो नदिँदा पनि हुन्छ किनभने हामी करेन्ट पाथमा छौँ। यदि नभएको खण्डमा कुनै कुनै केसमा चाहिँ यो आवश्यक पर्छ है, तर सकभर दिँदा राम्रो। अफिस गरिदियो भने चाहिँ हेर्नुहोस् है 5वटा फोल्डर बनिसक्यो अफिसभित्रमा एकैतालि। अब मैले यही केसमा चाहिँ एमकेडिआइआर गरेर मैले राम भन्ने फोल्डरमा गएँ त्यहाँ अहिले अरे यहाँ नोट गर्नुहोस् है मैले -p युज गरेको छैन। त्योभन्दा पहिला हामीले डट स्ल्यास दिएर गरौँ आरएम राम दिएर होइन स्ल्यास 0 दिएँ स्ल्यास 1 दिएँ स्ल्यास 3 दिएँ स्ल्यास 4 दिएँ स्ल्यास 5 दिएँ भने सो यसले यसरी एरर दिन्छ है, देख्नुभयो। सो क्यानट क्रिएट डाइरेक्टली यो उसले चाहिँ भनेको यो डाइरेक्टली भित्र गएर चाहिँ क्रिएट गर्न सक्ने भएन भनेर भन्यो क्या होइन। यसले डाइरेक्टली फाइन्ड गर्दैन भनेर भन्यो क्या। त्यही भएर -p को काम चाहिँ खासमा बढी जसो यसरी यो मल्टिपल फोल्डर क्रिएट गर्नलाई हुन्छ होइन, पाथ भित्र गएर पनि। र अर्को कुरो भनेको चाहिँ हामीले यो फोल्डर चेक गर्नलाई पनि हो है। तपाईँले एउटा अटोमेसन स्क्रिप्ट लेख्नुभयो जसमा चाहिँ अब फोल्डर एउटा क्रिएट गरेर अफिसको फोल्डर क्रिएट गरेर अफिसको स्टाफको डेटाहरूलाई चाहिँ सक्कसँगले राख्नुहुन्छ होइन। त्यहाँनिर सिधै एमकेडिआइआर गरेर चाहिँ फेरि अब तपाईँले ओएफएफआइसी अफिस लेखेर चाहिँ इन्टर थिचिदिनु हो भने यसरी एरर दिन्छ क्या। यो एरर दिने बित्तिकै कोड ब्रेक भइहाल्छ। त्यही खण्डमा चाहिँ तपाईँले अब यहाँनिर -p लेखिदिनु भयो भने कुनै समस्या आउँदैन क्या। अब यो -v को अप्सन चाहिँ भनेको तपाईँलाई हेर्नलाई हो होइन। -v लेख्नुभयो भने चाहिँ अब यो त हाम्रो अलिक क्रिएट भइसकेको छ त्यही भएर केही पनि आउटपुट दिएन। अब नभएको खण्डमा चाहिँ हामीले -v मा चाहिँ अब दिन्छ होइन। अफिसमा एस थपिदियो भने अब यसरी अफिसमा दियो होइन। सो अलिकति क्लियर गरिदिउँ होला, यसरी क्रिएट हुन्छ। अनि तपाईँको डेटा पनि केही पनि हुँदैन क्या यसमा चाहिँ। फेरि -r गरेर अफिस गरेर इन्टर थिचिदिनु हो भने डेटा पनि सेभ छ क्या, कुनै डेटा चेन्जेस हुँदैन क्या। त्यही भएर फोल्डर क्रिएट गर्दाखेरि चाहिँ -p फ्ल्याग चाहिँ युज गर्नु एकदम राम्रो हुन्छ है। अटो स्क्रिप्टहरूमा त एकदमै युजफुल हुन्छ। यही कुराहरूलाई चाहिँ तपाईँले फोर लुप लगाएर चाहिँ चेक गर्नुपर्ने हुन्थ्यो भने एमकेडिआइआर कमान्डमा चाहिँ बिल्टै नै यो कुरा आइरहेको रहेछ है। मैले पनि अलिकति पछि नै थाहा भएको यो कुरा सिक्दै जाँदाखेरि। सो यसरी छ है। अब क्लियर गरिदिएँ। र अर्को भनेको चाहिँ फोल्डर डिलिट गर्ने कमान्ड आउँछ है। त्यसको लागि चाहिँ एउटा ब्ल्याङ्क फोल्डर भन्नाले खाली फोल्डर है। जस्तै मैले मानौँ ls सीता भन्ने फोल्डर हेऱ्यो भने अहिले केही पनि छैन होइन। त्यस्तै गरेर चाहिँ ls अफिस भन्ने फोल्डर हेऱ्यो भने चाहिँ हाम्रो यहाँनिर जे होस् एउटा फोल्डर छ नि। अब म यो दुईवटा फोल्डरलाई डिलिट गर्नुपर्छ है। त्यसको लागि चाहिँ भनेको rmdir भन्ने कमान्ड आउँछ है। त्यसपछि फोल्डरको नाम दिने सीता होइन दिएर इन्टर गरिदियो भने सीता भन्ने फोल्डर यहाँबाट उडिसक्यो हेर्नुहोस् है, गइसक्यो। यहाँ पनि भनेको अब त्यही यो -v युज फ्ल्याग युज गर्नुपर्छ। rmdir म अर्को एउटा गर्छु हरि भन्ने छ र यहाँनिर -v युज गरिदियो भने यसले यसरी विन डाइरेक्टली भनेर दिन्छ है आउटपुटमा। सो v को काम चाहिँ यसरी छ। अब यो यही कमान्ड सेम एमकेडिआइआर होइन। अब के अरे सरी rmdir अफिस गरेर मैले इन्टर थिचिदिएँ भने चाहिँ यसले यसरी लिँदैन क्या। सो यो rmdir कमान्डको चाहिँ खास काम के हो भने खाली फोल्डरहरूलाई मात्रै क्या। यो फोल्डरभित्र गएर हेर्नुहुन्छ भने पनि ls गरेर हेर्नुहुन्छ भने जस्तै फोल्डर 2 भन्ने छ नि, फोल्डर 1 2 जति पनि छ त्यो फोल्डर 2 रहेछ। 2 गरेर हेऱ्यो भने खाली छ होइन। यसले लिन्छ डिलिट लिन्छ। तर अब त्यही अफिस भन्ने फोल्डर होइन ls अफिस भन्ने फोल्डरमा हेऱ्यो भने चाहिँ यहाँनिर एउटा 1 भन्ने फोल्डर छ क्या। यहाँभित्र पनि अरू पनि डेटा हुनसक्छ होइन। तर खाली फोल्डरहरूलाई चाहिँ यसले डिलिट लिने भयो। यदि त्यहाँनिर कुनै पनि डेटा एउटा फाइल अथवा कुनै पनि चिज छ भने फोल्डरभित्र त्यो rmdir कमान्डले चाहिँ काम गर्दैन केसमा।
अनि त्यो केसमा चाहिँ भनेको अर्को हाम्रो कमान्ड आउँछ आरएम है। यो कमान्ड चाहिँ एकदम पावरफुल कमान्ड हो है। लिनक्समा यो कमान्डलाई अलिकति मिस्टेकले युज गर्यो भने त तपाईँको सिस्टमै ड्यामेज हुन्छ है। सो आरएम हाइफन आरएफ यो दिएर चाहिँ स्ल्यास यति दिनु हो भने चाहिँ तपाईँको सिस्टमै ब्रेक हुनसक्छ है। त्यही भएर अलिकति यो विचार पुर्याएर कमान्ड युज गर्नुपर्छ है। त्यही भएर हरेक तालि चाहिँ ध्यान दिनुहोस् है। यसको लागि चाहिँ भनेको आरएम कमान्ड दिने, त्यसपछि भनेको अब यतिकै आरएमले पनि फेरि डिलिट गर्दैन। आरएम अफिस दिनुभयो भने यसले पनि डिलिट गर्दैन है। सो यो चाहिँ फाइल आरएम लेखेर यहाँनिर यदि फाइल थियो भने चाहिँ डिलिट गर्थ्यो होइन। तर यहाँनिर फोल्डर भएकाले चाहिँ हामीले आरएम हाइफन आर लेख्नुपर्छ। यसले चाहिँ रिकर्सिभ मोड भनेर बुझाउँछ। जस्तै मैले अघि लेखाएको थिएँ नि तपाईँलाई होइन। अब फोल्डरभित्र 1 2 3 4 5 भनेर मैले फोल्डर बनाएको थिएँ नि, त्यो फोल्डरलाई पनि सबै उडाइदिने भयो क्या। यसरी डिलिट गर्छ है। सो आरएम कमान्डले चाहिँ र हाइफन आर भनेको चाहिँ त्यो फोल्डरभित्र जति पनि फोल्डरभित्रका कुराहरूलाई पनि सबैले समेटेर चाहिँ डिलिट गर्ने भयो भने हाइफन यो भनेको चाहिँ फोर्सफुली क्या। यदि त्यो हुँदैन भने पनि त्यसलाई जबरजस्ती भए पनि डिलिट गर्नु भनेर भन्छ क्या यसले। अब यही कमान्डलाई मैले तपाईँहरूले आफ्नो सिस्टममा चाहिँ ट्राई नगर्नु। आरएम होइन हाइफन आरएफ गरेर मैले स्ल्यास यो चाहिँ रुट भन्ने बुझाउँछ है। र इन्टर थिचिदियो भने चाहिँ यहाँनिर अलिकति सुरुमा तपाईँले अहिले पनि लिनक्सले प्रोटेक्सन चाहिँ गर्छ। र अब मैले यो कमान्ड यति लेखिदिएँ भने चाहिँ तपाईँको सिस्टमै ड्यामेज हुन्छ है। पुरै सिस्टमै गयो क्या, सिस्टमै चल्दैन। त्यसको लागि चाहिँ म एउटा तपाईँहरूलाई डकरमा डेमो, तर यो एजुकेसनको पर्पजको लागि मात्रै है। फेरि तपाईँहरूलाई यो अर्काको सिस्टम गरेर बिगार्ने काम चाहिँ नगर्नुहोस्, बस ज्ञानको लागि मात्रै हो होइन। त्यही भएर यो कमान्ड युज नगर्नु सकभर। म तपाईँहरूलाई एउटा डेमो देखाउँछु, हेर्नुहोस् है त। ओके, मैले तपाईँहरूलाई देखाउनु लागि भनेको चाहिँ होइन एउटा सेफ जोन है, छुट्टै इन्भाइरोमेन्टमा यो टेस्ट गर्दैछु होइन। यो कमान्ड कतिको पावरफुल छ भनेर। यो मेरो भनेको चाहिँ अल्पाइन लिनक्स हो होइन, जुन चाहिँ डकरमा रन भइरहेको छ होइन। मेरो मेन सिस्टमसँग यसको कुनै पनि लिङ्क छैन, त्यही भएर एकदम सेफ जोनमा युज गरेको छु। र एकदम ध्यानपूर्वक चलाउनु होला त्यो कमान्डलाई चाहिँ होइन। जस्तै मैले यहाँनिर अहिले हेर्नुहोस् है, एलएस गरेर होइन इन्टर गरिदियो भने सबै देखाइरहेछ। सिडी गरेर बिनमा गयो भने एलएस गऱ्यो भने सबै कमान्डहरू जति पनि कमान्ड रन हुन्छन् यहाँनिर दिइरहेछ है। त्यस्तै गरेर मैले पिङ गरिदिएँ भने अहिले यहाँनिर इन्टरनेटले प्रोपरली काम गरिरहेछ होइन। यसरी सबै काम गरिरहेको छ होइन। अब मैले मानौँ आरएम हाइफन आरएफ कमान्ड गरेर अब यहाँ हेर्नुहोस् है, इन्टर गरिदिने बित्तिकै अहिले त लिएन, सरी यहाँ मैले रुट डाइरेक्ट दिदिनँ। अब इन्टर गरेर सिस्टमै गइसक्यो। अब यहाँ एलएस गर्नुभयो भने केही पनि देखाउँदैन क्या, यसरी छ सिस्टमै क्रास भइसक्यो क्या। त्यति पावरफुल कमान्ड हो यो आरएम हाइफन आरएफ भन्ने होइन। अनि गएर अब यहाँनिर जे पनि गर्नुहुन्छ केही पनि चल्दैन क्या। अब सिटी गर्नु भने पनि चल्दैन होइन, केही पनि काम गर्दैन क्या। यस्तो छ है। अनि अब यहाँ अलिअलि के कुरा चाहिँ काम गर्छ, तर त्यो कामै नलाग्ने सिस्टमको जति पनि डेटाहरू छन् सबै रिमुभ हुन्छन् क्या, फोर्सफुली नै रिमुभ हुन्छ। र यो रिकभरी गर्न पनि एकदम गाह्रै छ यो होइन। त्यही भएर यो कमान्डलाई चाहिँ एकदम युजफुली नै युज गर्नु भन्छु। डेमो मात्रैको लागि हो। र मेन सिस्टममा चाहिँ तपाईँले यो युज गर्नुभयो भने चाहिँ तपाईँको सिस्टमै गयो। यो अहिले मेरो अपरेटिङ सिस्टम जति पनि रन भइरहेको छ होइन, एलएस स्ल्यास रुट गर्ने भने यो जति पनि कुराहरू छन् यो सबै डिलिट हुन्छ क्या फोर्सफुली नै। त्यसको लागि चाहिँ रुट पर्मिसन चाहिन्छ, बट जान्छ है। त्यही भएर एकदम ध्यानपूर्वक युज गर्नु होला यो। र यो समस्या नहोस् भन्नको लागि चाहिँ हामीलाई आरएम हाइफन आई कमान्ड आउँछ है। यसले भनेको जस्तै मैले फोल्डर होइन 2 लाई चाहिँ डिलिट गर्नु पर्यो भने यसले सोध्छ क्या। ओके इट्स अ फोल्डर, सरी यहाँनिर हाइफन आर पनि युज गर्नुपर्छ। फोल्डर डिलिट गर्नलाई चाहिँ आर युज गर्नै पर्छ है। अहिले सोध्छ क्या मलाई यो डिलिट गर्ने कि नगर्ने भनेर सोध्छ है। अब मैले यहाँनिर इन्टर थिचिदिएँ भने डिलिट भयो, सरी भएन सरी वाइ थिचिदिएँ ओके। र वाइ थिचिदिएँ भने चाहिँ यो डिलिट भयो क्या। यसले पर्मिसन माग्छ होइन। अनि गएर मैले अब यहाँ फोल्डर 3 लाई दिएर पनि इन्टर थिचिदिएँ भने अब जबसम्म मैले अब यसलाई यतिकै इन्टर थिचिदिएँ भने चाहिँ यसले लिएन छ होइन। अब यो पर्मिसन दिएर फेरि इन्टर थिचेर मैले अब वाइ थिचिदिएँ भने चाहिँ तँलाई डिलिट गर्न छ है भनेपछि चाहिँ यसले डिलिट लियो क्या। साइडमा पनि हेर्न सक्नुहुन्छ फोल्डर गइसक्यो। सो यसरी फोल्डर डिलिट गर्न र क्रिएट गर्नलाई भयो है। यही अनुसारले चाहिँ अब फाइलहरू क्रिएट गर्नलाई
एउटा ब्ल्याङ्क फाइल क्या त्यतिकै भन्नाले एउटा नोट लेख्नु छ त्यो नोट फाइल मात्र क्रिएट गर्नको लागि भनेको टच कमान्ड आउँछ है र फाइलको नाम दिने टच भनेर भन्छ त्यसपछि फाइलको नाम दिने है अलि फाइल डट टीएक्सटी टेक्स्ट गरिदियो भने यसले यहाँनिर फाइल डट टीएक्सटी भनेर क्रिएट भइसक्यो होइन यसरी चाहिँ अब यो कुरालाई चाहिँ हामीले यहाँनिर माउसबाट चाहिँ न्यू डकुमेन्ट होइन माउसको राइट साइड क्लिक गर्ने न्यू डकुमेन्ट अथवा त्यहाँनिर क्रिएट अ फाइल के भन्छ विन्डोजमा त त्यति मलाई थाहा भएन होइन बट यसरी न्यू डकुमेन्ट गरेपछि यहाँ टेक्स्ट फाइल भनेर भनिरहेको छ यहाँ थिच्दियो भने यहाँनिर यसरी टेक्स्ट डट होइन टेक्स्ट भनेर आइरहेको छ होइन यसरी फाइल आइरहेको छ भने अब यसलाई हेर्नु पऱ्यो भने सिएटी क्याट कमान्ड छ होइन फाइल डट टेक्स्ट गरिदिने हो भने केही पनि छैन अहिले त यसले चाहिँ भनेको ब्ल्याङ्क फाइल क्रिएट गर्ने हो टच कमान्डले चाहिँ र टच कमान्डको खास काम भनेको चाहिँ डेट मोडिफिकेसनको लागि हो कि एलएस होइन -l गरेर इन्टर गरिदियो भने यहाँनिर यो जुन डेट छ नि यो डेटहरूलाई चाहिँ मोडिफिकेसन गर्नलाई अब जस्तै कसैले हुन्छ नि फाइल बनाएको हुन्छ कुन डेटमा उसले क्रिएट गरेको हुन्छ फोरेन्सिकमा अलिकति बढी युज हुन्छ होइन यो कुराहरू चेन्ज गर्नु पऱ्यो भने त्यो कुराहरूलाई चाहिँ सबै यहाँ हेर्न मिल्छ अनि अब डेटलाई चाहिँ अब मोडिफिकेसन गरेर चाहिँ जस्तै अब मैले मानौँ आजको डेटमा मैले एउटा आजको डिसेम्बर 10 छ होइन आजको डेटमा मैले एउटा फाइल क्रिएट गरेको थिएँ तर मैले चाहिँ यो फाइललाई 1 महिना अगाडि नै बनाएको है भनेर बनाउनु पर्दाखेरि चाहिँ यसरी यो टच कमान्डले चाहिँ मोडिफिकेसन गर्न दिन्छ होइन त्यसको बारेमा अलि पछि नै हेरौँ अहिलेलाई नहेरौँ अहिले चाहिँ फाइलमा चाहिँ क्रिएट गर्ने युज गरौँ त्यसरी चाहिँ मोडिफिकेसनको लागि युज गर्छ होइन अलिकति यो फोरेन्सिकहरूलाई बढी काम लाग्नुहुन्छ भने यसलाई रिमुभ गर्नलाई चाहिँ आरएम गर्ने अनि गएर चाहिँ अब चाहिँ फाइलको नाम दिने बित्तिकै रिमुभ हुन्छ है यसरी हटिसक्यो यहाँबाट गइसक्यो यहाँनिर थियो भने अब यो फाइलहरू पनि अब कस्तो हुन्छ भने कति फाइलहरू चाहिँ अब डिलिटै हुन मान्दैन नि मानौँ मैले एउटा यहाँ अब फेरि पर्मिसनको कुरा आउँछ है अब म सिडी गरेर स्ल्यास रुटमा गयो भने यहाँ पर्मिसन डिनाइड भनेर हुँदैन सुपर युजरको कुनै कुराहरू आउँछ है अब यो विषयमा चाहिँ हामी फाइल पर्मिसनको भिडियोमा अलिक बढी विस्तृतमा हेर्नेछौँ है ती कुराहरू चाहिँ अब आउँदो भिडियोहरूमा कुराकानी गर्नेछौँ र बेसिकली फाइल र फोल्डर क्रिएट गर्नको लागि चाहिँ यति नै हुन्छ भने अब फोल्डर प्ले गरेँ अब फोल्डर क्रिएट गर्न चाहिँ तपाईँहरूले भनेको हरेक पालि चाहिँ MKDIR गरेर -p युज गर्नुभयो भने चाहिँ एकदम बेस्ट हुन्छ र सँगसँगै -v पनि युज गर्नुभयो भने चाहिँ अब यदि मैले FOLDER फोल्डर 1 क्रिएट गरिदिएँ भने सो यहाँनिर अब यसले ओके अलरेडी रहेछ यहाँनिर फोल्डर 1 भनेर त्यही भएर दिएन आउटपुट र फोल्डर 4 गरेर इन्टर गरिदियो भने चाहिँ यसरी आउटपुट दिने भयो अब यहाँनिर यदि पीको अप्सन छैन भने अब यसले हेर्नुहोस् है एरर दिन्छ अलरेडी एक्जिस्ट छ भनेर भन्छ होइन पहिले नै बनाइसकेको छ भनेर भन्छ अब यहाँ पी दिनुभयो भने कुनै पनि समस्या दिँदैन क्या त्यही भएर पी अप्सन पनि युज गर्नुहोस् र रिमुभ गर्ने बेलामा यदि खाली फोल्डर छ भनेपछि मैले अहिले फोल्डर बनाएँ मलाई त्यो चाहिएको थिएन भन्नुभयो भने आरएम डिआर कमान्ड युज गर्न सक्नुहुन्छ अथवा आरएम -r गरेर चाहिँ युज गर्न सक्नुहुन्छ होइन सो हामीले चाहिँ जुन -p MKDIR पछि -p फ्ल्यागको युज गरेका थियौँ नि त्यसलाई चाहिँ स्क्रिप्ट लेभलमा चाहिँ कसरी यसले समस्या दिन्छ भन्ने कुरा हेर्छौँ है त्यसको लागि चाहिँ मैले एउटा स्क्रिप्ट सामान्य स्क्रिप्ट लेखाएको छु है मैले क्याट गरेर देखाइदिइहालेँ हेरिन्छ भने सो PWDले अहिले मैले कहाँ छु भनेर देखाइदिइरहेको छु भने एउटा मैले फोल्डर क्रिएट गरेको छु अनि डट स्ल्यास भनेको करेन्ट पाथ बुझाउँछ त्यसपछि भनेको एउटा टेस्ट नामको फोल्डर बना भनेर भनिरहेको छ होइन अहिले म हेरेँ भने पनि डेस्कटपमा छु भनेर यहाँ देखिरहेको छ होइन र मैले इको हाई भन्ने एउटा लास्टमा आउटपुट मेसेज दिइरहेको छु होइन र मैले यो कमान्डलाई रन गरेँ भने ब्यास गरेर चाहिँ फोल्डर डट sh गरेर चाहिँ इन्टर गरिदिएँ भने सो मेरो यहाँनिर टेस्ट नामको फोल्डर पनि बन्यो होइन र मेसेज पनि आउटपुट भयो होइन अब मानौँ मलाई कुनै पनि केसमा चाहिँ अब थाहा छैन कि कहीँ गएर त्यस्तो फोल्डरहरू क्रिएट भएको थियो है कुनै पाथ हुन्छ नि त्यहाँनिर अब त्यो फोल्डर बनाउनु पर्ने थियो अथवा पहिले नै बनिसकेको थियो भने अब मैले अब यो टेस्ट नामकै फोल्डरलाई इक्जाम्पलमा लिउँ न टेस्ट नामको फोल्डर मलाई बनाउनु पर्ने थियो तर मलाई त थाहा छैन मेरो स्क्रिप्ट त अटोमेटिकली रन हुने हो होइन अब मैले गएर यसरी गएर होइन फेरि त्यही कोडलाई चाहिँ फेरि रन गरिदिएँ भने त सो मलाई यसरी त एरर मेसेज दिन्छ क्या यसले ठ्याक्कै लाएर होइन क्यानट क्रिएट डाइरेक्टरी होइन जस्ट फाइल एक्जिस्ट भनेर भनिरहेको छ क्या अब यसरी मेसेज आउटपुट दिइसकेपछि त त्यो कोड त फेरि समस्या आयो नि त नि होइन अनि त्यही भएर अब यसलाई मैले फेरि ओपन गरेँ होइन
र अब मैले यहाँनिर गएर चाहिँ स्पेस दिएर -p फ्ल्याग युज गरेर त्यसलाई मैले सेभ गर्दै हैन फाइल सेभ गर्दै अहिले क्लोज गर्दै हैन अब अहिले हेर्नुहुन्छ भने अब त्यही कोड मैले रन गरेर आछु फेरि हैन इन्टर गर्दै भने चाहिँ यहाँनिर केही पनि मेसेज दिइरहेको छैन क्या एररमा यहाँनिर हेर्नुहुन्छ भने एरर मेसेज दिइरहेको छ यसले हैन अब यहाँ city cat गरेर फोल्डर रेजिस गर्दै पनि -p ले यति प्रभाव पार्छ क्या कति केसमा हामीले थाहा नै हुँदैन कि अब त्यहाँ फोल्डर छ कि छैन भनेर अटोमेटिकली हुने केस हो हैन अनि अटोमेटिकली गर्दाखेरि त यसरी एरर दिन्छ एरर दिएपछि सक्यो क्या अनि त्यही भएर p युज गर्नु बेटर हुन्छ है यो त सामान्य एउटा इक्जाम्पलको लागि मात्रै हो तर अलिकति ठुलो लेभलमा प्रोजेक्ट एउटा बनाउँदै गएपछि चाहिँ ठुलो समस्या हुन्छ हैन त्यही भएर यो -p युज गर्नुलाई ओके यही भन्नु थियो र यो चाहिँ भनेको मैले पछि रेकर्डिङ गरेको त्यही भएर भिडियोलाई चाहिँ अरु फेरि कन्टिन्यू गर्दै जानु होला है ओके लेखेर हेरौँ न rm गरेर चाहिँ rm dir गरेर -rp गरेर चाहिँ फोल्डर दिनु हो भने चाहिँ ओके सरी -r हैन p के अप्सन आउँछ -p अप्सनै आउँछ यहाँनिर फोल्डर छैन भनेर थाहा छ है सो फोल्डर 4 गरिदिनु हो भने चाहिँ डिलिट भयो हैन यसरी आउटपुट पनि दिन्छ अब यही कुरालाई चाहिँ मैले यहाँनिर v हटाइदिएँ भने फोल्डर 1 दिएर मैले इन्टर गरिदिएँ भने सो v अप्सनले चाहिँ यहाँनिर आउटपुट दिइरहेको थियो भने सो यहाँनिर मैले v हटाइदिँदाखेरि चाहिँ त्यो आउटपुटले नि हराएर गयो है यसरी हुन्छ हैन भनेपछि अर्को भनेको चाहिँ rm कमान्ड आउँछ है त्यसमा चाहिँ भनेको -r युज नगर्नु सकभर यो एकदम रिस्की हो -r युज गर्नुपर्छ फोल्डर रिमुभ गर्नलाई मैले ram गर्दिएँ र सँगसँगै चाहिँ तपाईहरुले i अनि अप्सन राख्न सक्नुहुन्छ है -i यसले चाहिँ तपाईहरुलाई सोध्छ है रिमुभ गर्ने कि नगर्ने भनेर हैन सो गर्ने भनेपछि y थिच्दिनु भने रिमुभ भयो र यसको हेल्प हेर्नलाई चाहिँ rm लेख्ने -s लेख्नु हो भने चाहिँ ओके डबल आइफन लाग्नुपर्छ र हेल्प थिच्दिनु हो भने चाहिँ सो यसले यहाँ थुप्रै कुराहरु दिन्छ है यति धेरै कुराहरु छ यहाँ हेर्नुहुन्छ भने सो स्पेसिफिकली यो यहाँबाट डिलिट गरेपछि सकभर फाइल रिमुभ हुँदैन हैन फोर्सफुली गर्नु हो भने अनि अब अलिकति खतरे सिस्टमले रिमुभ के भन्छ रिकभरी गर्ला बट त्यो फोर्सफुली रिमुभ गर्नु भने चाहिँ त्यति कमै चान्स हुन्छ फाइल रिकभरी गर्नलाई हैन यो पर्मानेन्ट डिलिट गरे जस्तै हो क्या जस्तै यो फाइललाई मैले उ गरे हैन र शिफ्ट प्लस डिलिट थिच्दिएँ भने चाहिँ पर्मानेन्ट डिलिट भनेर आउँछ हैन यदि मैले यहाँनिर यसलाई क्लिक गरेर डिलिट मात्रै थिच्दिएँ भने चाहिँ यो हट तर यो ट्रान्सफर गरेर बसिरहेको हुँदैन यहाँनिर आएर बसिरहेको हुन्छ र यहाँबाट पनि एमपिटी गर्नु हो भने चाहिँ अब रिकभरी गर्नलाई हुन्छ नि त्यस अलिअलि चान्स त हुन्छ तर बट लिनक्स सिस्टममा चाहिँ त्यो क्राइम पनि जान्छ है सो आजको लागि चाहिँ यति नै गरौँ र आउँदो भिडियोहरुमा चाहिँ हामी फाइल पर्मिसनको बारेमा पनि हेर्छौं अनि लिनक्स फाइल सिस्टमको बारेमा पनि अझै म डिटेलमा हेर्छु है लिनक्स फाइल सिस्टममा जस्तै मैले यहाँनिर गरे हेरेँ भने अब यो बिनहरुको हरेक फोल्डरहरु छन् जस्तै बिनमा गरे हेर्नु भने चाहिँ तपाईले कमान्डलाई एउटा पनि याद गर्नु पर्दैन है बारम्बार भन्छु कमान्डहरु जति भनेको लिनक्सको सबै यहाँ बिनमा आएर बसिरहेको छ नि यो जति पनि देख्नुहुन्छ नि सबै कमान्ड हो क्या हरेक कमान्ड छ यत्रो कमान्डलाई याद गरेर साध्य नै छैन है हेर्नुहुन्छ भने जस्तै अब यहाँनिर ls गर्नु हो भने नि यहाँनिर ls कमान्ड यहाँनिर छ है सबै यो कमान्ड छ क्या ls cpu गर्नु हो भने तपाईको cpu को इन्फर्मेसन पुरै दिन्छ ls यहाँ हेर्नुस् cpu को पुरै इन्फर्मेसन दिइरहेको हुन्छ क्या सिस्टमको ls usb गर्नु हो भने पुरै तपाईको जति पनि डिभाइसहरु छ सबै इन्फर्मेसन दिइरहेको हुन्छ यसले हैन यही कुराहरु चाहिँ सबै यहाँनिर छ क्या यहाँ हेर्नुहुन्छ नि ls usb यहाँनिर छ हैन यो पनि सबै हरेक कमान्डलाई तपाईहरुले हेर्न सक्नुहुन्छ हैन कमान्डहरु यसरी पनि बसिरहेको हुन्छ यिनीहरुलाई अब थाहा छैन भने मैले साइडमा राखेको छु हैन जस्तै मलाई अब मानौं अब यो lssw भन्ने कमान्डको बारेमा जान्नु छ भनेपछि सबभन्दा पहिला चाहिँ lssw गर्ने हैन
र डबल हाइफन युज गर्ने HELP गर्ने। अब यहाँनिर सिङ्गल तपाईँहरूले LS हाइफन एच गर्नुभयो भने चाहिँ कुनै कुनैमा चाहिँ यो फ्ल्यागै हुनसक्यो होइन। त्यही भएर सिङ्गल लेटर लेख्दाखेरि सिङ्गल हाइफन भयो भने मल्टिपल लेटर एकभन्दा बढी लेख्नु पर्यो भने चाहिँ HP हेल्प लेख्ने होइन। इन्टर गरिदिनु भने चाहिँ यहाँनिर सबै इन्फर्मेसन दिन्छ क्या यसले। हेर्नुहुन्छ भने यसले चाहिँ हार्डवेयरको इन्फर्मेसन दिने बेसिकली। सो LS SW गर्नु हो भने चाहिँ सिस्टमको हार्डवेयरमा जति पनि कुराहरू छन् नि तपाईँको सबैको इन्फर्मेसन यसले दिन्छ कि। सो यसरी इन्फर्मेसन आइरहेको हुन्छ है। र कमान्डहरूको बारेमा हेऱ्यौँ भनेको यही हो। अनि गएर तपाईँहरूले अब अरू पनि कुराहरू थुप्रै छन्। अब यसको बारेमा चाहिँ म लिनक्सको फाइल म्यानेजरकै भिडियोमा गएर अलिक मजाले हेर्नेछु होइन। त्यहीँ गएर हेरौँ मजाले। अनि थुप्रै कमान्डहरूको बारेमा छ, जस्तै APTहरू भयो, फाइल पर्मिसनहरू भयो होइन। यो हरेकको बारेमा त बुझाएर पनि साध्य हुँदैन, तर मुख्य मुख्य कुरा चाहिँ अहिले हेरौँ। त्यसपछि अनि गएर लिनक्समा अब कालीको पनि बारेमा अनि अर्को आउँदो भिडियोहरूमा अलि हेर्नेछु। सो यसलाई चाहिँ यति नै।